पारेकै छौँ। आज पनि त्यो दाबी कायम छ। तिनवटा मन्त्रालय प्राप्त भइ नसकेको र मन्त्रालयको पनि टुङ्गो लागि नसकेको हुनाले हामी प्रधानमन्त्रीको उत्तरको प्रतीक्षामा अहिले बसिरहेछौँ। कुनै पनि बेलामा निर्णय गर्ने गरी हामी तयार भएर बसेका छौँ। हामी एक होइन तिन नाम दिन तयार भएर बसेका छौँ। एकको अहिले चर्चै गरिएको छैन। अब हामीलाई उहाँहरूले केही भन्नुभएको छैन। तिनवटा मन्त्रालय प्राप्त गरेपछि कुन नाम कसरी दिने, नामहरू सबै छन् तपाईँहरूलाई थाहा छँदैछ। अनुमान गरेका नामहरू पनि धेरै पर्न सक्छन्। तर उहाँहरूले त्यो हामीलाई तिनवटा मन्त्रालय नदिएसम्म हाम्रो नाम डिस्क्लोज हुँदैन। यो बेलासम्म हामी त्यही अडानमा छौँ। भोलि पनि हुनसक्छ। अहिलेसम्म उहाँले ल तिनवटा यो मन्त्रालय भने भनौँ त तपाईँहरूले दाबी गरेको मन्त्रालय एकमुष्ट रूपमा तिनवटा यो भने चाहिँ हजुरहरूले नाम दिनुहुने। हामी त्यो प्राप्त गर्ने सम्भावनामा एकदम नजिक छौँ। त्यो हाम्रो यो आवश्यकता पनि हो। हामीले थुप्रै कुरा त्याग गरेका छौँ। हामीले राष्ट्रपति चुनावमा पनि नेपाली कङ्ग्रेसलाई त्यत्रो राम्रो सहयोग गऱ्यौँ। अब उपराष्ट्रपतिमा पनि हामीले सहयोग गरेका छौँ। राष्ट्रिय सभा हरेक ठाउँमा हामी सहयोग गर्दै आएछौँ। त्यस कारण यो ठाउँमा हामीलाई सहयोग गर्नुहोस्। हामी यहाँको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो सरकारको। त्यस कारण हामी तिनवटा मन्त्रालय हामीले पाउनुपर्छ भनेका छौँ। हामी सबै हिसाबले राष्ट्रिय सभामा भएको चुनावलाई हेर्दा, सदस्य सङ्ख्यालाई हेर्दा, हाम्रो हिजो अस्ति राष्ट्रपति चुनावको मतभारलाई गणना गर्दा हामी निश्चय नै कङ्ग्रेस माओवादीले हामी हाम्रै नाम आउँछ। हामी तेस्रो सङ्ख्यामा छौँ। अब त्याग भने त कुनै समय अर्कै कुरा हो, तर आज प्राप्ति। तिनवटा मन्त्रालय